हेलो एभ्रिवान नमस्ते मेरो नाम हो राजु स्वागत छ तपाईहरुलाई नेपालटेक अफिसियल युट्युब च्यानलमा। आजको भिडियोमा हामी चाहिँ कुरा गर्ने छौं Xiaomi का जुन फोनहरु हुन्छ त्यो फोनमा चाहिँ सिम कार्ड 2 मा यो जुन प्रब्लम अहिले म स्क्रिनशटमा चाहिँ राखेको छु। यो प्रब्लम यदि तपाईको फोनमा पनि आउँछ भने फाइन्ड डिभाइस कनट एक्टिभेटेड सिम कार्ड 2 मा भने त आजको भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नु होला। यदि तपाईले Xiaomi का फोन यदि युज गर्नुहुन्छ पक्कै तपाईले यो प्रब्लम चाहिँ फेस भएकै चाहिँ होला। यदि तपाईहरु पनि यो प्रब्लमको यदि सल्युसन जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नु होला। यो भिडियो चाहिँ दुईवटा चाहिँ तरिका तपाईले चाहिँ बताउने छु यसको चाहिँ सल्युसन के हो भने जान्न चाहनुहुन्छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला। ओके आउनुस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नु भन्दा अगाडि म तपाईहरुसँग चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु। प्लिज तपाईले भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको तलतिर तपाईले रातो कलरको सब्स्क्राइब बटन हेर्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला र घण्टा चिन्हमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईले नयाँ टेक्निकल भिडियो चाहिँ इन्फर्मेसन तपाईले चाहिँ सबैभन्दा पहिले नै पाउन सक्नुहुनेछ। तपाईले आफ्नो फोनलाई चाहिँ रिबुट गर्नुहुन्छ भने त्यहाँ चाहिँ फाइन्ड डिभाइस कनट एक्टिभेटेड सिम कार्ड हरू चाहिँ यस्ता चाहिँ मेसेजहरु चाहिँ त्यहाँ आइरहेको हुन्छ र हाम्रो नेटवर्कमा चाहिँ कटिसको चाहिँ चिन हुन्छ। त्यसको यहाँ चाहिँ फर्स्ट यहाँ चाहिँ सल्युसन म तपाईले चाहिँ भन्न चाहिँ गइरहेको छु। तपाईले आफ्नो फोनमा भएको एसएमएस बक्समा चाहिँ जानु होला, मेसेजमा चाहिँ जानु होला। ओके एप्लिकेसन तपाईले चाहिँ खोल्नु होला अनि यहाँ चाहिँ एउटा म यहाँ चाहिँ फर्स्ट यहाँ नम्बर बताइदिन्छु तपाईले के चाहिँ गर्न सक्नुहुनेछ भने यहाँ चाहिँ सेटिंग्सको आइकनमा यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ तपाईले चाहिँ एडिसनल सेटिंग्समा चाहिँ क्लिक गर्नु होला। ओके अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ सर्ट मेसेज सर्भिस सेन्टर यहाँ चाहिँ हेर्न सक्नुहुनेछ एसएमएससी यहाँ चाहिँ क्लिक गर्नु होला। अनि जुन सिममा चाहिँ प्रब्लम यदि आइरहेको छ भने सिम 1 या 2 मा त मेरो चाहिँ सिम अहिले चाहिँ कुनैमा छैन त्यस्तो म यहाँले एक्जाम्पल यहाँ चाहिँ देखाइरहेको छु। त्यहाँ चाहिँ सिम कार्ड 2 मा यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँनेर हेर्न सक्नुहुन्छ एउटा यहाँ चाहिँ नम्बर यहाँ चाहिँ देखाइरहेको छु। यो नम्बरले मैले चाहिँ हाइड गरेर राखेको छु। यदि तपाईको एनएसएलको सिममा यो प्रब्लम आइरहेको छ भने एनएसएलको सिम, यदि स्मार्टमा यदि आइरहेको छ भने स्मार्ट, यदि एनटीसीमा यदि आइरहेको छ भने एनटीसी। तपाईहरुको साथीहरुको चाहिँ मोबाइल चाहिँ लिनु होला एकछिन त आफ्नो हातमा अनि यो चाहिँ सबमै सेटिंग्समा चाहिँ जानु होला। यहाँ चाहिँ सिम 1 यहाँ चाहिँ छान्नु होला। जुन सिममा चाहिँ प्रब्लम छ स्मार्टमा छ भने स्मार्ट, एनएसएलमा छ भने एनएसएल छान्नु होला। तपाईको साथीको फोनमा जुन नम्बर छ त्यही नम्बर यहाँ चाहिँ राख्नु होला। यहाँ चाहिँ त्यही नम्बर राख्नु होला अनि चाहिँ ओके गर्नु होला। त्यो हाम्रो चाहिँ फर्स्ट यहाँ चाहिँ तरिका यो तरिकाबाट तपाईले चाहिँ यो प्रब्लमलाई चाहिँ सल्युसन चाहिँ गर्न सक्नुहुनेछ। त्यो हाम्रो चाहिँ फर्स्ट अब अनि चाहिँ सेकेन्ड नम्बरमा तपाईले चाहिँ आफ्नो फोनमा भएको सेटिंग्समा चाहिँ जानु होला। यहाँ चाहिँ अबाउट फोनमा तपाईले चाहिँ क्लिक गर्नु होला। ओके अब यहाँ चाहिँ तपाईले चाहिँ अल एस्पेक्ट्समा चाहिँ क्लिक गर्नु होला। अनि अल एस्पेक्ट्समा यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ इन्टरनल स्टोरेजमा तपाईले चाहिँ क्लिक गर्नु होला। अब यहाँ चाहिँ इन्टरनल स्टोरेज यहाँ चाहिँ खोलिसकेको छ। यहाँ चाहिँ फोन इन्फर्मेसन 1 अनि 2 सिममै चाहिँ जुन सिममा चाहिँ प्रब्लम छ त्यो सिम चाहिँ छान्नु होला। त म यहाँ चाहिँ सिम यहाँ चाहिँ 2 यहाँ चाहिँ छान्ने छु। अनि यहाँ चाहिँ तल तपाईले चाहिँ जानु होला। ओके यहाँ चाहिँ तल तपाईले चाहिँ जानु होला। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ एसएमएस यहाँ चाहिँ एससी यहाँ चाहिँ नम्बर यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। फेरि तपाईँ आफ्नो साथीको चाहिँ मोबाइल लिनु होला र यो सेटिंग्समा चाहिँ जानु होला र तपाईको जुन साथीको चाहिँ मोबाइलमा जुन नम्बर यहाँ चाहिँ देखाउँछ त्यही नम्बर यहाँ चाहिँ पुरै चाहिँ सिममै चाहिँ राख्नु होला। यदि मिस्टेक भयो भने तपाईको मोबाइलमा चाहिँ नेटवर्क चाहिँ आउँदैन त्यो सिममै यहाँ चाहिँ नम्बर चाहिँ राख्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ अपडेट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो अपडेटको आइकनमा चाहिँ क्लिक गर्नु होला र तपाईको फोनमा जुन यो चाहिँ नम्बर चाहिँ एक्टिभेट यहाँ चाहिँ भइहाल्छ। अनि तपाईँ आफ्नो फोनलाई चाहिँ एकचोटि चाहिँ रिबुट गर्नु होला त प्रब्लम चाहिँ सोल्भ भइहाल्छ। र यस्तै गरेर चाहिँ Xiaomi को फोनमा तपाईले चाहिँ फाइन्ड डिभाइस क्यानट चाहिँ एक्टिभेटेड प्रब्लमलाई तपाईले चाहिँ सल्भ गर्न सक्नुहुनेछ। त हस्त आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने प्लिज चाहिँ लाइक गरिदिनु र तपाईले आफ्नो साथीभाइले पनि शेयर गरिदिनु र कुनै पनि कन्फ्युजन त केही भन्न चाहनुहुन्छ भने तल तपाईले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर घण्टाको चिन्हमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। ओके थ्यांक्स फर वाचिङ एन्ड गुड बाई।